साझा खबरको साथमा आएका छौँ। सुन्न नबिर्सनुस् है। हरेक दिन बिहान 6 बजे र बेलुका 7:30 बजे। साझा खबर अब सारा नेपाल तपाईसँग। शान्ति हाम्रो चाहना, विकास हाम्रो लक्ष्य, सूचना र अभिव्यक्ति हाम्रो सब पक्ष। हामी नेपालका सामुदायिक रेडियो। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN बाट अब प्रसारण हुँदैछ साझा खबर। शुभ प्रभात। यो CIN को साझा खबर हो। सीता शर्मासँगै गोविन्द खड्काको तपाईलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CINखबर.com र मोबाइल एप CIN-बाट पनि सुन्न सकिन्छ। आज 2077 साल चैत 30 गते सोमबार अप्रिल 12 तारिक सन् 2021 नेपाल सम्वत 1141 चैत कृष्ण पक्षको पञ्चमी तिथि। साझा खबरमा अब प्रमुख खबरका शीर्षकहरू। कोरोना संक्रमण बालबालिकामा बढ्दै शैक्षिक संस्था बन्द गर्ने विषयमा सरकारले आज छलफल गर्ने। सीमा क्षेत्रमा मापदण्ड बिनै आउजाउ प्रदेश सरकारहरू रणनीति बनाउँदै। नेपाली कांग्रेसका सभापति देउवा र जसपाका अध्यक्ष ठाकुर नयाँ सरकार बनाउने भन्दा निर्वाचनकै पक्षमा। एमालेलाई गण्डकी सरकार जोगाउन चुनौती। प्रदेश 2 मा संसदीय दलको नेता फेरियो। मुलुक डडेलो र आगलागीको चपेटामा सखाप हुँदै वन नियन्त्रणका लागि प्रभावकारी काम बन्न सकेन। मध्य पहाडी लोकमार्गमा लागत बढ्यो, कामको गति भने बढ्न सकेन। म्यानमारमा सैनिक दमन रोकिएन, फेरि 80 प्रदर्शनकारी मारिए। काश्मीरमा भारतीय सेना र विद्रोही भिडन्त 10 जनाको मृत्यु। र मछिन्द्र क्लब काठमाडौँ विराट गोल्ड कप प्रतियोगिताको पहिलो खेलबाटै बाहिरियो। IPL क्रिकेटमा कोलकाता नाइट राइडर्सद्वारा सनराइजर्स हैदराबाद पराजित। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा सबभन्दा पहिले कोरोना संक्रमण उकालो लागेको प्रसंग।
नेपालमा कोरोना भाइरस संक्रमण दर उकालो लाग्ने क्रम रहेको छ। पछिल्लो 24 घण्टामा थप 367 जनामा संक्रमण पुष्टि भएको छ। 3125 जनामा पीसीआर परीक्षण र 690 जनामा एन्टिजेन परीक्षण गर्दा क्रमशः 303 र 64 जनामा संक्रमण पुष्टि भएको हो। 24 घण्टामा थपिएका अधिकांश संक्रमित काठमाडौँ उपत्यकाका रहेका छन्। हाल नेपालमा 2961 सक्रिय संक्रमित रहेका छन्। पछिल्ला केही दिन यता काठमाडौँका विद्यालयमा बेलायती भेरिएन्टको संक्रमण बढेको छ। मन्त्रालयका प्रवक्ता जागेश्वर गौतमले अनिवार्य रूपमा जनस्वास्थ्यका मापदण्ड पालना गर्न अनुरोध गर्नुभएको छ। जनस्वास्थ्यका मापदण्डहरू बेला बेलामा साबुन पानीले मिचिमिची हात धुने, अनिवार्य मास्कको प्रयोग गर्ने र एक व्यक्तिबाट अर्को व्यक्ति बीच कम्तीमा 2 मिटरको दूरी कायम गर्ने। यसो गरेमा कोभिड-19 को संक्रमणबाट बच्नुका साथै धेरै किसिमका अन्य सरुवा रोगहरूबाट समेत जोगिन सकिन्छ। गत बिहिबारदेखि आजसम्मको तथ्याङ्क हेर्दा नेपालमा 14,734 पीसीआर परीक्षण भएको छ, जसमध्ये 1,260 परीक्षणमा संक्रमण पुष्टि भएको छ। 498 जना संक्रमण मुक्त भई डिस्चार्ज हुनुभएको छ। बालबालिकामा कोरोनाको संक्रमण उच्च देखिए पनि निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनले भने सरकारलाई विद्यालय बन्द नगर्न आग्रह गरेको छ। प्याप्सनले हिज विज्ञप्ति जारी गर्दै अनलाइन कक्षाबाट सबै विद्यार्थीलाई समेट्न नसकिने भएकाले स्वास्थ्य मापदण्डलाई कडाइका साथ पालना गरी विद्यालय सञ्चालन गर्नुपर्ने जनाएको छ। संक्रमणको प्रभाव सबैभन्दा धेरै शैक्षिक संस्थामै देखिएको छ। नयाँ शैक्षिक सत्र अन्यलमा परेको छ। यति बेला शैक्षिक सत्र अन्त्य भएर भर्ना अभियान सुरु हुनुपर्ने भए पनि कोरोना संक्रमणको प्रभावले नयाँ शैक्षिक सत्र सम्बन्धमा अन्यलता देखिएको छ। संक्रमण दर दिन प्रतिदिन बढ्दै गएपछि शैक्षिक संस्था मारमा परेका छन्। भर्खरै गति लिन थालेका शैक्षिक संस्था फेरि संक्रमण बढेपछि प्रभावित हुने देखिएको छ। केही विद्यालयले अहिले पनि परीक्षा सञ्चालन गरिरहेका छन् भने केही विद्यालयमा पाठ्यक्रम सक्ने गरी भौतिक उपस्थिति सहित पठन पाठन भइरहेको छ। तर संक्रमण बढ्दै गएपछि शैक्षिक सत्र र परीक्षा लगायतका शैक्षिक क्रियाकलाप कसरी अगाडि बढाउने भन्ने विषयमा सरकारले चासो राखेको छ। आज सरकारवालाहरूलाई छलफलका लागि बोलाइएको शिक्षा मन्त्रालयका प्रवक्ता दीपक शर्माले सीआईएनलाई जानकारी दिनुभयो। अहिले कोभिड-19 को जुन संक्रमणको जोखिम बढेर गएको छ, यो विषयमा स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले सचेत गराएको छ। हामीले गएको चैत्र 12 गते एउटा विज्ञप्ति जारी पनि गरेका छौँ। त्यसमा 4-5 वटा कुराहरू हामीले उठाएका छौँ। अब यो सबै परिवेशमा अहिलेको वस्तुस्थितिको बारेमा छलफल गर्न खोजेको। यो विषय बन्द गर्ने अथवा यो प्रस्ताव लैजाने, यो गर्ने यो नगर्ने भन्ने विषय होइन। हामी छलफलमा ओपन छौँ। 2 सातामा 271 बालबालिकामा संक्रमण देखिएको छ। युके भेरिएन्ट भएका संक्रमितमा 11 देखि 20 वर्ष उमेर समूहका मात्र 22% छन्। 4% त 10 वर्ष मुनिका बालबालिका रहेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्कले देखाएको छ। कोरोना भाइरस कोभिड-19 को दोस्रो छालको असर सुदूरपश्चिम प्रदेशमा पनि देखिएको छ। तर सुदूरपश्चिममा कोरोना जोखिम बढे पनि आईसीयू भेन्टिलेटर भने बढेका छैनन्। चिकित्सकले कोरोनाको दोस्रो छाल निकै जटिल खालको हुने भन्दै धेरैलाई आईसीयू र भेन्टिलेटर आवश्यक पर्ने बताएका छन्। गत 8 चैतदेखि कञ्चनपुरमा कोरोना पोजिटिभ हुने क्रम बढ्दो छ। भारतबाट आएकामा एन्टिजेन परीक्षण गर्दा 7 नाकामध्ये कञ्चनपुरमा बढी संक्रमित भेटिएका स्वास्थ्य मन्त्रालयको पछिल्लो तथ्याङ्कले पनि सुदूरपश्चिम उच्च जोखिममा रहेको देखाएको छ। तर प्रदेशमा आवश्यक पर्ने आईसीयू र भेन्टिलेटरको व्यवस्थापन भएको छैन। पछिल्लो छालमा पनि सुदूरपश्चिममा सघन उपचार कक्षको अभाव देखिएको थियो। आइतबार भारतबाट नेपाल प्रवेश गरेका मध्ये 64 जनामा कोरोना पुष्टि भएको थियो। बाँके फेरि हट स्पट बन्ने जोखिम बढेको छ। लुम्बिनी प्रदेशका सीमा नाकामा सरकारले कडाई गर्ने तयारी गरे पनि आउजाउ निर्बाध भइरहेको छ। अधिकांश सीमा नाकामा आउजाउमा मापदण्ड पालना भएको छैन। चिकित्सकका अनुसार कोरोनाको महामारीका व्यवस्था गर्दा अहिले अवस्था आएको छ। मास्क नलगाउने, सामाजिक दूरी कायम नगर्ने, भिड जम्मा हुने, मेला जस्ता कार्यक्रम गर्नाले संक्रमण फैलिएको चिकित्सकहरूको दाबी छ। लापरवाही गरे वैशाख र जेठसम्म कोरोनाले उग्र रूप लिन सक्ने पनि विज्ञहरूले भनेका छन्। भारतबाट घर फर्किने केही नेपालीमा संक्रमण देखिन थालेको जिल्ला स्वास्थ्य कार्यालय बाँकेले जानकारी दिएको छ। रोजगारीका लागि भारत गएका धमाधम फर्किन थालेपछि कर्णाली प्रदेशमा पनि संक्रमणको दर उच्च बढेको छ। शनिबार अस्तिसम्म प्रदेशमा 43
जना सक्रिय संक्रमित छन्। तीमध्ये 3 जना प्रदेश अस्पतालमा उपचार गराइरहेका छन् भने 40 जना होम आइसोलेसनमा छन्। प्रदेश 2 मा पनि कोरोना संक्रमितको संख्या बढिरहेको छ। भारतमा उच्च दरमा संक्रमित बढे पनि खुला सीमासँग जोडिएको प्रदेशका 8वटै जिल्लामा सतर्कता नअपनाउँदा संक्रमण फेरि उच्च हुन सक्ने चिकित्सकहरूको अनुमान छ। सामाजिक विकास मन्त्रालयको स्वास्थ्य निर्देशनालयले हरेक दिन जारी गर्ने बुलेटिनमा संक्रमण दर बढेको देखिन्छ। त्यसलाई नियन्त्रण गर्न प्रदेश सरकारले कस्तो रणनीति बनाउँदैछ, हामीले सामाजिक विकास मन्त्री ज्ञानेन्द्र यादवलाई सोधेका छौँ। तुरुन्त हामी चाहिँ बैठक गरेर बोर्डरलाई कसरी चाहिँ सुरक्षित पार्ने हिसाबमा हामीले जति नाकाहरू छन्, नाका जुन प्रवेश गर्ने नाकाहरूमा चाहिँ सुरक्षाकर्मी स्वास्थ्य कर्मीहरू बसाएर चेक जाँच गरेर मात्रै चाहिँ हामी प्रवेश गर्ने कुराहरू मिलाइरहेछौँ भने ठुलो भिडभाड हुने चाहिँ कार्यक्रमलाई अहिले तत्कालको लागि रोकिया छौँ। तथापि केही कार्यक्रमहरू त्यस्तो भएछ, त्यो पनि हाम्रो नोटिसमा छ र हामी यसलाई चाहिँ अलि चाहिँ सशक्त रूपमै रोक्ने चाहिँ अब प्रयास गरिरहेछौँ। तपाईहरूले क्वारेन्टाइन र आइसोलेसन केन्द्रहरूलाई चाहिँ पहिलाकै अवस्थामा फर्काउने अथवा पूर्व तयारी गरिराख्ने विषयमा केही ध्यान दिनु भएको छ? त्यो कुरालाई मध्यनजर राखेर क्वारेन्टाइनको कुराहरू, आइसोलेसनको कुराहरूमा हामी फोकस गरिरहेका छौँ। त्यसको चाहिँ संख्या बढाउने कामहरू गरिरहेछौँ। तपाईहरूले त्यो रणनीति बनाएर सशक्त रूपमा अगाडि बढ्ने भने चाहिँ कति समय जति लाग्छ? 1 हप्ता 15 दिन कति? त्यसमा अब हामी 1 हप्ता पछि लाग्छौँ भन्ने कुरा होइन कि हामी लागिसकेका छौँ। यो कामहरू त हाम्रो अगाडि बढिसकेका छ। लुम्बिनी प्रदेशले चाहिँ कोरोना संक्रमणबाट प्रदेशवासीलाई जोगाउन तयारी थालिसक्यो। सामाजिक विकास मन्त्री सुदर्शन बराल भन्नुहुन्छ, 3वटा नाकामा चाहिँ हेल्प डेस्क निर्माण भएको छ र रेकर्डिङ राख्ने र सस्पेक्टेडहरूलाई चाहिँ शङ्कास्पद व्यक्तिहरूलाई त्यहीँबाट चाहिँ टेस्टिङ गर्ने, आइसोलेट गरेर उपचार गर्ने क्रम सुरु भएको छ। 6वटा जिल्ला बोर्डरमा रहेका छन्। 6वटै जिल्लाका स्वास्थ्य कार्यालयहरूलाई चाहिँ ती बोर्डर एरियाहरूलाई उच्च सतर्कतामा राख्न त्यहाँको रिपोर्टिङलाई चुस्त दुरुस्त बनाउनका लागि निर्देशन दिएको छ। पुनः क्वारेन्टाइन बनाउनका लागि के गर्न सकिन्छ भनेर त्यसको अध्ययन पनि हामी सुरुवात गरेका छौँ। तर सीमा क्षेत्रमा चाहिँ जसरी पहिला कडाई गरिएको थियो, जसरी पहिला चाहिँ राम्रोसँग चेक जाँच हुने गरेको थियो, त्यो तरिकाको नभएको भनेर गुनासो पनि आइराखेको छ। त्यस सम्बन्धमा के भन्नुहुन्छ? गुनासो चाहिँ आएकै छ। बोर्डर एरियामा निकै बाध्यताहरू पनि छन्। भारतसँग रहेको छ, रोक्दाखेरि पनि कन्फ्लिक्ट हुने गरेको छ, नरोक्दाखेरि पनि समस्या पैदा हुने गरेको छ। त्यस कारणले त्यसलाई चाहिँ बोर्डरलाई कसरी ह्यान्डल गर्ने भन्ने बारेमा हामीले सङ्घीय सरकारसँग पनि समन्वय गरि नै रहेका छौँ। अहिले बिहेबारी लगायतको चाहिँ टाइमहरू बढिरहेको छ। त्यसैको सँगसँगै त्यसबिचमा पनि हामीले सम्भव भएसम्म चाहिँ स्वास्थ्य चेक जाँच गर्ने, निगरानी गर्ने कामहरूलाई चाहिँ हामीले अगाडि बढाइरहेका छौँ। मुलुक आगलागी र डढेलोको चपेटामा परेको छ। हिउँदेखिको खडेरी र औसत तापक्रम वृद्धिका कारण मुलुकका धेरैजसो वन जंगलमा डढेलो लागेको छ। डढेलोबाट काठमाडौँ उपत्यकाका वन जंगल पनि अछुतो रहन सकेका छैनन्। पश्चिम नेपालका तराई क्षेत्रमा डढेलो झनै फैलिएको छ। पछिल्लो 24 घण्टामा 47 जिल्लाका 397 स्थानमा डढेलो लागेको छ भने 28 जिल्लाका 36 स्थानमा आगलागी भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको तथ्याङ्क छ। आगलागी र डढेलोका घटनामा 1 जनाको मृत्यु भएको छ, 5 जना घाइते भएका छन्। पछिल्लो समय काठमाडौँ उपत्यकाका वन जंगलमा हरेक दिन जसो डढेलो लागिरहेको छ। हिजो भक्तपुरको सल्लाघारी जंगलमा डढेलो लागेको थियो। शुक्रबार मात्र चोबारस्थित आदिनाथ मन्दिर रहेको जंगल क्षेत्रमा डढेलो लागेको थियो। हिजो बिहानैदेखि ललितपुरको हात्तीवन स्थित जंगलमा लागेको आगो दिउँसो मात्र नियन्त्रणमा लिएको थियो। पछिल्लो 24 घण्टामा सबैभन्दा बढी कैलालीका 38 स्थानमा डढेलो लागेको छ। वन तथा वातावरण मन्त्रालयले अग्नि नियन्त्रक विमान, फायर फाइटर र हेलिकप्टर किन्ने तयारी गरेको छ। ठूलो मात्रामा र विकट जंगलमा लागेको डढेलो नियन्त्रणका लागि अहिले भएका दमकल र जनशक्तिबाट मात्रै सम्भव नभएपछि अग्नि नियन्त्रक विमान खरिद प्रक्रिया सुरु गरिएको हो। अर्को वर्षको बजेट तथा कार्यक्रममा विमान खरिदका लागि बजेट विनियोजन गराउनका लागि अर्थ मन्त्रालयसँग छलफल भइरहेको मन्त्रालयका प्रवक्ता प्रकाश लम्सालले सीआईएनलाई जानकारी दिनुभयो।
व्यक्ति व्यक्तिले लगाउँदै जाने सामुदायिक वन सुरक्षा निकाय अनि निकुञ्ज आरक्षी र वन कार्यालयले मात्रै यो निभाउन चाहिँ सक्दैन। यो व्यक्ति व्यक्ति सजग हुने हो। सजग गराउने क्रममा पनि हामी लागिरहेका छौँ। हामीलाई प्राप्त सुरक्षा साधन अनुसार सामानहरू जस्तै सेफ्टी गियरहरू किन्ने दिने भौगोलिक अवस्था एकदम गाह्रो छ। त्यो हिसाबले सकेको ठाउँमा डरेलो विरुद्ध लडिरहेका छौँ। चेतना जागरण पनि गरिरहेका छौँ। सबै तहबाट साथ सहयोग भइरहेछ। क्षमता अनुसार गइले हामी गरिरहेकै छौँ। सुरक्षा साधन उपलब्ध गराउने हामीले गरिरहेका छौँ। विकसित देशहरूमा जस्तै जहाजबाट चाहिँ फायर एक्सटिङ्ग्विसरहरू छड्ने, रसायनहरू छडेर चाहिँ आगो निभाउने त्यस्तो प्रक्रिया छ। हामीले त्यो लेभलमा पुग्न सकिरहेको छैनौँ। अर्को आर्थिक वर्षको लागि बजेट तथा कार्यक्रम बनाउने बेला पनि हुँदैछ। केही दिन अगाडि प्रधानमन्त्रीले फायर फाइटिङ हेलिकप्टरको पनि तयारी गर्नका लागि निर्देशन दिनुभएको छ। मन्त्रालयले यस विषयमा चाहिँ कस्तो खालको छलफल गर्दैछ, कसरी अगाडि बढ्दैछ? अब अहिले हामीले यो बजेट निर्माणको कार्य मध्य भागमा पुगिरहेछौँ। अर्थ मन्त्रालयसँग पनि निरन्तर छलफल भइरहेछ होइन। हामीले यो कुरा राख्छौँ। प्राधिकरणका अनुसार यो वर्ष मात्र आगलागीका 2506 घटना भएका छन्। ती घटनामा परि 54 जनाको मृत्यु भएको छ भने 369 जना घाइते भएका छन्। आगलागीबाट 1 अर्ब 77 करोडको धनमाल नष्ट भएको प्राधिकरणको तथ्याङ्क छ। सामुदायिक सूचना नेटवर्क CIN मार्फत देशैभरि प्रसारण भइरहेको साझा खबरमा मालपोतमा कामलाई सहज बनाउने नयाँ तरिका। अब मालपोतमा अनलाइन निवेदन आउँछ र त्यो अनलाइन निवेदनलाई मालपोतका कर्मचारीहरूले हेरेर काम हुन्छ। यो भइसकेको भिडभाड निकै न्यून हुन्छ। नेपाली कांग्रेसका सभापति देउवा र जसपाका अध्यक्ष ठाकुर नयाँ सरकार बनाउने भन्दा निर्वाचनकै पक्षमा, एमालेलाई गण्डकी सरकार जोगाउन चुनौती, प्रदेश 2 मा संसदीय दलको नेता फेरिए लगायतका खबर बाँकी नै छन्। CIN को साझा खबर सुन्दै गर्नुहोला। नेपाल सरकार गृह मन्त्रालय राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको घटना दर्ता अभियान सम्बन्धी अत्यन्त जरुरी सूचना। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागसँगको समन्वयमा सबै स्थानीय तहबाट मिति 2078 साल वैशाख 1 देखि 16 गतेसम्म घटना दर्ता अभियान सञ्चालन हुने भएकाले व्यक्तिगत घटना दर्ता गर्न बाँकी भएका नागरिकहरूले आफ्नो ओडा कार्यालय वा पाएक पर्ने दर्ता शिविरमा उपस्थित भई जन्म, मृत्यु, विवाह, सम्बन्ध विच्छेद र बसाइसराई जस्ता व्यक्तिगत घटना अनिवार्य रूपमा दर्ता गराउँ। घटना दर्ता गराउनु सबै नागरिकको कर्तव्य हो। नभुल्नुहोस् है घटना दर्ता अभियान आगामी वैशाख 1 गतेदेखि 16 गतेसम्म तपाईको आफ्नै वडामा व्यक्तिगत घटना अनिवार्य रूपमा दर्ता गरौँ। थप जानकारी आवश्यक भएमा आफ्नो स्थानीय तह वा विभागको टेलिफोन नम्बर 01 42 000016 मा सम्पर्क गर्नुहोस्। मर्यादित महिनावारीका कुरा अब गरौँ पुरा। राधा पौडेल फाउन्डेसन र सामुदायिक सूचना नेटवर्क CIN। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो CIN खबर.com र मोबाइल एप CIN-बाट एकैसाथ साझा खबर सुनिरहनु भएको छ। अब आज काठमाडौँबाट पत्रपत्रिकाले छापेका खबर। राजधानी दैनिकले पहिलो पृष्ठमा कांग्रेस महाधिवेशनको कार्यतालिका पुनः हेरफेर भएको समाचार लेखेको छ। नेपाली कांग्रेसको पूर्व निर्धारित 14औं महाधिवेशनको कार्यतालिका फेरि हेरफेर हुने भएको छ। पार्टीको क्रियाशील सदस्यता वितरणमा भएको ढिलाइ, नयाँ वितरित र नवीकरण सम्पन्न विवरण प्रणालीमा राख्न गरिएको ढिलाइ र अन्य पार्टीबाट आएकाको समायोजन प्रक्रिया बाँकी रहेका कारण प्रभावित बनेको कार्यतालिकालाई कांग्रेसले हेरफेर गर्ने भएको हो। कांग्रेसले पछिल्लो पटक 20 चैतमा बसेको केन्द्रीय समिति बैठक मार्फत क्रियाशील सदस्यको विवरण देशभरिबाट अनलाइन प्रणालीमा इन्ट्री गर्ने समय चैत मसान्तसम्मका लागि तोकेको थियो।
गोरखापत्रको पहिलो पृष्ठमा 3 जिल्ला जोड्ने 3 मुखे पुलको विषयमा समाचार लेखिएको छ। सरकारले तुइन विस्थापित गरी झोलुङ्गे पुल निर्माण गरेसँगै अहिले विशेष प्रकारको पुल निर्माण गर्न थालेको छ। भौगोलिक विकटता रहेका स्थानमा आवागमन सहज पार्दै धार्मिक तथा पर्यटकीय दृष्टिले समेत महत्त्व राख्ने गरी सरकारले विशेष पुल निर्माण गर्न थालेको हो। त्यसलाई सरकारले विशिष्टीकृत पुलको नामाकरण गरेको छ। त्यस्ता पुल पर्यटकीय पूर्वाधारका लागि समेत उपयोगी हुनेछन्। स्थानीय पूर्वाधार विभागका महानिर्देशक ईश्वर चन्द्र मरठाले भौगोलिक विकटता रहेको क्षेत्रमा दैनिक कठिन यात्रा गर्दै गुजारा चलाउन बाध्य भएका नागरिकलाई आवागमनमा सहज पार्दै धार्मिक र पर्यटकीय दृष्टिले समेत महत्त्व राख्ने गरी सरकारले विशिष्टीकृत पुल निर्माण गर्न लागेको बताउनुभयो। उहाँका अनुसार स्याङ्जा, गुल्मी र पाल्पा गरी 3 जिल्लालाई एउटै झोलुङ्गे पुलले जोड्ने उद्देश्यले ऋणी धाममा 3 मुखे पुल बन्दैछ। यस आर्थिक वर्षभित्रै उक्त पुल निर्माण गरिसक्ने गरी स्थानीय पूर्वाधार विभागले काम धमाधम अगाडि बढाइरहेको छ। पत्र पत्रिकाहरूले राजनीतिक खबरलाई प्राथमिकताका साथ पहिलो पृष्ठमा छापेका छन्। नयाँ पत्रिका दैनिक लेख्छ, जनमोर्चाले समर्थन फिर्ता लिने घोषणा गरेपछि एमालेलाई गण्डकी सरकार जोगाउन चुनौती परेको छ। माओवादी केन्द्र र राष्ट्रिय जनमोर्चाले समर्थन फिर्ता लिने तयारी गरेसँगै एमाले नेता पृथ्वी सुब्बा गुरुङ नेतृत्वको गण्डकी प्रदेश सरकार सङ्कटमा पर्ने देखिएको हो। माओवादीले समर्थन फिर्ता लिए पनि सांसद रहेको राजमोले साथ दिँदा प्रदेश सरकार जोगिन्थ्यो। तर राजमोले पनि माओवादीले समर्थन फिर्ता लिएसँगै आफूले हात झिक्ने प्रश्न पारिसकेको छ। अङ्क गणितमा राजमो अगाडि देखिन्छ। गण्डकी प्रदेशमा एमालेका 27 सांसद छन्। सरकारलाई मनाङका स्वतन्त्र सांसद राजीव गुरुङको साथ छ। यस्तो अवस्थामा 60 सदस्यीय प्रदेश सभामा बहुमतका लागि थप 3 सांसद आवश्यक पर्छ। 3 जना सदस्य रहेको जनमोर्चाले समर्थन फिर्ता लिएसँगै सरकार अल्पमतमा पर्छ। नागरिक दैनिकले प्रदेश 2 मा एमाले विवाद शीर्षकको खबर छापेको छ। प्रदेश 2 नेकपा एमाले संसदीय दलको नेता शत्रुधन महतोलाई चयन गरिएको छ। एमाले संसदीय दलको कार्यालयमा हिजो बसेको बैठकले बहुमतले सत्यनारायण मण्डललाई दलको नेताबाट हटाए महत्वलाई चयन गरेको हो। एमाले भित्रको विवाद त्यहाँ नयाँ स्वरूपमा देखिएको पत्रिकाले लेखेको छ। कान्तिपुर दैनिकमा देउवा र ठाकुर निर्वाचनकै पक्षमा शीर्षकमा पहिलो पृष्ठमा खबर छ। सतहमा सत्ता समीकरण बदल्ने प्रयास भइरहे पनि काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरको भित्री लाइन निर्वाचनमै जाने देखिएको छ। तत्काल चुनावमा जानका लागि 3 दलीय गठबन्धनको सरकार बन्न नदिन जसपाका ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतो समूहले भूमिका खेलिरहेको छ। ठाकुर र महत्वको मुद्दाका हिसाबले प्रधानमन्त्री केपी शर्मा ओलीसँग निकट देखिन्छ। चुनावमा जाने सवालमा यो पक्षको रणनीतिक योजना प्रधानमन्त्री ओलीका साथै काङ्ग्रेस सभापति देउवासँग पनि मिल्ने गरेको छ। हिजो जसपाको बैठकमा पनि त्यो विषयमा सहमति हुन सकेन, कुलचन्द्र नेउपानेले लेख्नु भएको छ। साझा खबरमा अब प्रस्तुत छ कोरोना क्याप्सुल। बाढी पहिरो खेपियो, आँधीहुरी छेकियो, संसारकै विनाशकारी भुइँचालो नि जितियो। नमस्कार, म कृष्ण ताम्राकार। कोरोनाको यो 20औं क्याप्सुल हो। आजको क्याप्सुलमा 3वटा डोजहरू छन्। यी डोजहरू फैलिँदो कोरोना महामारी बीच पर्सि सुरु हुन लागेको नयाँ वर्ष कसरी सुरक्षित तरिकाले मनाउने भन्ने विषयमा तयार पारिएका छन्। कोरोना क्याप्सुलका आजका डोजहरू दिँदै हुनुहुन्छ महामारी तथा सर्वरोग नियन्त्रण महाशाखा EDCDका निर्देशक डाक्टर कृष्ण प्रसाद पौडेल। भारतमा डढेलो जसरी फैलिन थालेको नयाँ स्वरूपको कोरोना भाइरस नेपालमा पनि देखिएपछि जताततै त्रास फैलिएको छ। तर यस्तै बेलामा आइपुगेको छ नयाँ वर्ष। पोहोर साल खल्लो भएको नयाँ वर्ष मनाउन यो पालि धेरैले रमाइला योजना बनाएका छन्। आफूले बनाएका नयाँ वर्षका रमाइला योजनालाई कसरी सुरक्षित बनाउने, सुनौ कोरोना क्याप्सुलको पहिलो डोज। विशेष गरी हुल भिडभाड हुने, धेरै मानिसहरू भेला हुने ठाउँमा, धेरै मान्छे नजिक हुने, सामाजिक दूरी कायम नरहने ठाउँहरूमा हामी नगइकन पनि मनाउन सक्छौँ। विभिन्न रचनात्मक हिसाबले नयाँ वर्ष मनाउन सकिन्छ। घरमै बसेर पनि प्लान गर्न सकिन्छ। कहीँ पनि भिडभाड, त्यहाँ चाहिँ सँगै पिउने, नाच्ने, मास्कहरू नलगाउने, ठुलो भिडभाड हुने ठाउँहरूमा जोखिम हुन्छ। मेरो सबैलाई अपिल र अनुरोध, हामी समयमै संयमित व्यवहारिक बनेनौँ भने र जोखिमको आकलनलाई बेलैमा गरेनौँ भने हामीले पछि दुःख पाउँछौँ। त्यसैले हामी पहिला नै बचावटका उपायहरू गर्नु, जहाँ जनस्वास्थ्यका मापदण्ड पालना हुन सक्छ त्यहाँ मात्रै जाउँ भन्न चाहन्छु। अब के बुझ्न जरुरी छ भने लक्षण बिनाका संक्रमितहरू पनि धेरै हुन सक्छन्। ज्वरो नआएका कोभिड-19 मा करिब 80%
दिनसम्म लक्षण बिनाका अथवा सामान्य लक्षणका रहनुहुन्छ। त्यसैले हामीले त कस्तो सोच्नुपर्ने छ भने म बाहेक अर्को व्यक्ति संक्रमित हुन सक्छ है भनेर सोच्नुपर्ने छ। इभन घर परिवारकै सदस्यहरू पनि जो काममा जानुपर्छ त्यो हिसाबले चाहिँ यी सबै चिज व्यवस्थापन हुन सक्ने गरी आफ्नो स्थान अवस्थिति अवस्था अनुसार नयाँ वर्षलाई मनाउन अनुरोध गर्न चाहन्छु। गएको वर्ष कोरोना महामारीमा सबैभन्दा धेरै डर पाको उमेरका र दीर्घ रोगीलाई थियो। यो पालिको कोरोना महामारीले किशोर तथा युवालाई सताउन थालेको छ। चाडपर्व मनाउन र रमाइलो गर्न हुरुक्क हुने उमेर समूहका युवा तथा किशोरहरूका लागि सुनौ कोरोना क्याप्सुलको दोस्रो डोज। संक्रमण हाम्रोमा उकालो लागिसकेको छ। अलिकति बलियो मानिएको उमेर समूहमा पनि आक्रामक रूपले आएको जस्तो संकेत हामीले पाइसकेका छौँ। अस्पतालहरूमा भर्ना हुने दर, साना बालबालिकाहरूको पनि संख्या तुलनात्मक हिसाबले बढ्दो छ र नयाँ भेरिएन्टको पनि हाम्रोमा पुष्टि भइसकेको छ, जसको मात्रा बढ्दो छ। तर त्यो गर्दा चाहिँ जनस्वास्थ्यको मापदण्डहरूमा कहीँ खेलाँची गर्यौँ भने हामीले त्यो वर्षकोलाई राम्रो बनाउनु पर्नेमा स्वास्थ्यको कारणले र अहिलेको जोखिमको कारणले नराम्रो नबनोस् भन्नेमा चाहिँ हामी सचेत हुनुपर्ने छ। जात्रा तथा चाडपर्वहरू आपसी खुसी साट्न र मङ्गल कामना गर्न मनाइन्छ। तर यस्तो बेला हुने सानो त्रुटि र लापरवाही अमङ्गलकारी पनि साबित हुन सक्छ। यो पालि नयाँ वर्षका दिन के गर्ने र कसरी सुरक्षित हुने सुनौ कोरोना क्याप्सुलको अन्तिम तथा तेस्रो डोज। अब हामी साथीभाइहरू भेटघाट हुने हो भने पनि भेटघाट ठुला जमघटहरू नगर्नु पर्यो। मास्क लगाएर दूरी कायम गरेर हुने मात्रै भेलाहरू गर्न चाहिँ मेरो सुझाव छ। संक्रमण जसरी उकालो लागिरहेको छ त्यो हिसाबले गत वर्ष हामी यो बेलामा चाहिँ लकडाउनमा थियौँ। त्यो हिसाबले तुलनात्मक हिसाबले धेरै सुरक्षित रह्यौँ। धेरै अस्पताल भर्ना हुने दर, मृत्यु हुने दर कम भयो। तर अहिले सब चिज खुलेको हुनाले जोखिम एकदमै छ र सकेसम्म सरकारको पनि सेन्टिमेन्ट चाहिँ धेरै कुरा बन्दै नगरी धेरैलाई सुरक्षित गरौँ भन्ने छ। त्यो हिसाबले सुरक्षित रहने भनेको चाहिँ बढी चाहिँ धेरै भिडभाडहरू हुने ठाउँमा नगई सामान्य थोरै सानो परिवारभित्रमै रहेर, तर जब यो खाने पिउने कुराहरू गर्दा स्वास्थ्यका लागि पिउने कुराहरू उपयोगी पनि छैनन्, स्वास्थ्यका लागि हानिकारक पनि छन् र त्यो ठाउँमा जहाँ मास्क पनि लगाउन सकिन्न, त्यस्ता कार्यहरू चाहिँ पक्कै पनि हामी सबैको स्वास्थ्यका लागि, मनाउने व्यक्तिको लागि पनि, उहाँको छेउछाउ समीपका व्यक्तिलाई पनि र अरू समुदायकै हिसाबले पनि सुरक्षित छैन, त्यही भन्न चाहन्छु। नयाँ वर्षलाई मङ्गल बनाउने सबैभन्दा सुरक्षित साधन मास्क हो। अनिवार्य लगाउनु होला अनि भौतिक दूरी कायम गर्ने र साबुन पानीले बेला बेला हात धुन पनि नबिर्सनु होला। अर्को क्याप्सुलमा हामी चाडपर्व र बिहे बटुलोको कुरा गर्नेछौँ। आजको क्याप्सुलका डोजहरूका लागि महामारी तथा सरुवा रोग नियन्त्रण महाशाखा EDCDका निर्देशक डाक्टर कृष्ण प्रसाद पौडेललाई धन्यवाद र कोरोना क्याप्सुल सुन्नु भएकोमा तपाईँलाई पनि धन्यवाद। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँ। अब विदेशका खबर। म्यानमारमा दिन प्रतिदिन प्रजातन्त्र बहाली गराउन आन्दोलन चर्किरहेको छ। सेनाद्वारा जस्तोतोकै दमन भए पनि प्रदर्शनकारीहरूले आफ्नो माग छाडेका छैनन्। उनीहरू आन्दोलन गरिरहेका छन्। हिजो मात्रै विभिन्न ठाउँमा भएको आन्दोलनमा सेनाको गोली लागेर 80 प्रदर्शनकारी मारिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले लेखेका छन्। र काश्मीरमा लगातार 2 दिनसम्म भएको भिडन्तमा 10 विद्रोही मारिएको भारतीय सेनाले जनाएको छ। दक्षिणी काश्मीरका सोपिया पुलमा र अनन्तनागमा विद्रोही समूहसँग भारतीय सेनाको भिडन्त भएको थियो। साझा खबरमा अब खेल खबर। शहीद स्मारक ए डिभिजन लिग विजेता मछिन्द्र क्लब काठमाडौँ विराट गोल्ड कप फुटबल प्रतियोगिताको पहिलो खेलबाटै बाहिरिएको छ। हिजो दोस्रो क्वार्टर फाइनलमा भारतको पञ्जाब पुलिस क्लबले मछिन्द्रमाथि 2-0 गोलको जित निकालेको हो। मछिन्द्र पहिलो खेलबाटै घर फर्किन बाध्य भएको छ। र इन्डियन प्रिमियर लिग क्रिकेट अन्तर्गत गैराती भएको खेलमा कोलकाता नाइट राइडर्स विजयी भएको छ। कोलकाताले सनराइजर्स हैदराबादलाई 10 रनले पराजित गरेको हो। जग्गा किनिबेचको काम गर्न अब मालपोत कार्यालय धाइरहनु नपर्ने, कसरी हुन्छ त्यो काम? रेडियो कुराकानी, अरू खबर र कार्टुन पनि बाँकी नै छ। CIN को साझा खबर सुन्दै गर्नुहोला। सामुदायिक वन उपभोक्ताहरूको सामूहिक बीमा सम्बन्धी सूचना। 77 जिल्लाका सबै सामुदायिक वन उपभोक्ताहरूका लागि वनमा लागेको आगोबाट वा वन्यजन्तुको आक्रमणबाट हुने मानवीय क्षतिको सामूहिक बीमा गरिएको छ। कतै यस्तो घटना भएमा सामुदायिक वन उपभोक्ता महासंघ नेपालको फोन नम्बर 016616 मा तुरुन्त जानकारी गराउनु हुन अनुरोध छ। बीमा अवधि 2077 साल माघ 1 गतेदेखि 2078 साल असार 31 गतेसम्म।
सामुदायिक वन उपभोक्ताहरूको हितका लागि अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग USAID को आर्थिक सहयोगमा सञ्चालित हरियो वन कार्यक्रम, सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाल र अकोराब। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा अब मालपोतमा अनलाइन प्रणालीको प्रसङ्ग। सरकारले घर जग्गा किनबेच, रोक्का र फुकुवाको लागि मालपोत कार्यालय पुग्नै पर्ने बाध्यता अन्त्य गर्दैछ। जग्गा प्रशासन सम्बन्धी काम अनलाइन प्रणाली मार्फत सेवाग्राही आफैले गर्न सक्ने प्रविधि विकास गरिएको छ। यसै विषयमा साथी विनोद शर्माले भूमि व्यवस्थापन तथा अभिलेख विभागका महानिर्देशक शेष नारायण पौडेलसँग कुराकानी गर्नुभएको छ। लेखापढी व्यवसाय बिना सेवाग्राहीहरूले कामै गर्न सक्दैनन् भन्ने जुन आरोप छ, त्यही आरोपलाई मध्यनजर गरेर भूसेवा केन्द्रको अवधारणा ल्याइएको हो। 20वटा कार्यालयमा भूसेवा केन्द्र सञ्चालन भइसकेको छ भने 50 भन्दा बढी कार्यालयले भूसेवा केन्द्रको लागि सूचना निकाल्नु भएको छ र यो आर्थिक वर्षभित्रमै हामीले 108 मालपोत कार्यालयमा भूसेवा केन्द्र सञ्चालन गर्ने, स्थानीय तहहरूमा पनि भूसेवा केन्द्र सञ्चालन गर्ने, बैंक वित्तीय संस्थाहरूलाई पनि रोक्का र फुकुवाको लागि चाहिँ भूसेवा केन्द्रको अनुमति दिने भनेर योजना बनाएका छौँ। अहिलेको भिड मालपोत कार्यालयमा, अबको भिड चाहिँ भूसेवा केन्द्रमा पो हुने हो कि? हामीले भूसेवा लिन चाहने व्यक्तिलाई र संस्थालाई पनि हामी तालिम प्रदान गर्छौँ। हरेक कार्यालयको 2 वा त्यसोभन्दा बढी चाहिँ कर्मचारीलाई हामीले TOT प्रशिक्षण तालिम पनि प्रदान गरिसकेका छौँ। भूसेवा केन्द्र नहुँदाखेरि कार्यालयमा हालमा चाहिँ भिडभाड हुन्थ्यो, काउन्टरमा एकैचोटि भिडभाड हुन्थ्यो भने अब कार्यालयमा आउनुभन्दा अगाडि नै सेवाग्राहीले सम्बन्धित कागजात सहित निवेदनहरू आफै वा आफू भूसेवा केन्द्र मार्फत अपलोड गर्छन् र अब मालपोतमा अनलाइन निवेदन आउँछ र त्यो अनलाइन निवेदनलाई मालपोतका कर्मचारीहरूले हेरेर काम हुन्छ। यो भइसकेको भिडभाड निकै न्यून हुन्छ। अहिले भर्खरै पनि केही कार्यालयहरूले भूसेवा केन्द्र सञ्चालन गरे र त्यो सञ्चालन गर्नुभन्दा अगाडि धेरै भिडभाड थियो, गुनासो पनि आउँथ्यो र अहिले चाहिँ त्यो भिडभाड चाहिँ धेरै घटेको छ। जग्गासँग सम्बन्धित सेवा लिनको लागि एउटा कार्यालयमा गए हुन्थ्यो भने अब भूसेवा केन्द्रमा पनि जाने, फेरि सरकारी अर्को कार्यालयमा जाने गर्दाखेरि समय खर्च पनि बढ्छ कि? अब स्थानीय तहहरूलाई भूसेवा केन्द्रको अनुमति लिनको लागि हामी अनुरोध गरेका छौँ। 30 भन्दा बढी स्थानीय तहले लिइसक्नु भएको छ। सरकारले नै अब मालपोतका आधारभूत सेवाहरू स्थानीय तहमा हस्तान्तरण गर्ने घोषणा गरिसकेको छ। जस्तो जग्गाको खरिद बिक्री गर्ने कुराहरू, रोक्का फुक्का राख्ने कुराहरू स्थानीय तहमै जानुपर्छ र त्यो स्थानीय तहमा जाने पहिलो आधार भनेकै त्यो स्थानीय तहले सेवा केन्द्र सञ्चालन गर्छ। त्यो भइसकेपछि सेवाग्राहीहरूलाई धेरै ठाउँ जानुपर्नेमा स्थानीय तहमा एकै ठाउँमा गएर उहाँहरूको काम हुन्छ। त्यही भूसेवा केन्द्रलाई नै भोलि चाहिँ स्थानीय तहको जग्गा प्रशासन शाखा या सर्भिस डेस्कको रूपमा विकास गरेर मालपोत कार्यालयसम्म सेवाग्राही आउनै नपर्ने किसिमले मालपोतका चाहिँ आधारभूत कामहरू नागरिकहरूलाई त्यहीँबाटै सेवा दिनको लागि पनि हामी अनुरोध गर्दछौँ। यो कुराकानी सँगै साझा खबरको अन्त्यमा आइपुगेका छौँ। सामुदायिक रेडियो प्रसारक सङ्घद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य खबर फेरि एकपटक। कोरोना संक्रमण बालबालिकामा बढ्दै, शैक्षिक संस्था बन्द गर्ने विषयमा सरकारले आज छलफल गर्ने, सीमा क्षेत्रमा मापदण्ड बिना आउजाउ प्रदेश सरकारहरू रणनीति बनाउँदै। नेपाली कांग्रेसका सभापति देउबा र जसपाका अध्यक्ष ठाकुर नयाँ सरकार बनाउने भन्दा निर्वाचनकै पक्षमा, एमालेलाई गण्डकी सरकार जोगाउन चुनौती, प्रदेश 2 मा संसदीय दलको नेता फिरियो। मुलुक डढेलो र आगलागीको चपेटामा, सखाप हुँदै वन नियन्त्रणका कार्यक्रम प्रभावहीन, मध्य पहाडी लोकमार्गमा लागत बढ्यो, कामको गति बढेन। म्यानमारमा सैनिक दमन रोकिएन, फेरि 80 प्रदर्शनकारी मारिए, काश्मीरमा भारतीय सेना र विद्रोही भिडन्त, 10 जनाको मृत्यु। र मचिन्द्र क्लब काठमाडौँ विराट गोल्ड कप प्रतियोगिताको पहिलो खेलबाटै बाहिरियो, IPL क्रिकेटमा कोलकाता नाइट राइडर्सद्वारा सनराइजर्स हैदराबाद पराजित। साझा खबरको अन्त्यमा पालो आएको छ कार्टुनको। राजधानी दैनिकमा उत्तम नेपालले बनाएको कुरीकुरी शीर्षकको कार्टुन लिएका छौँ। यो कार्टुनमा पछिल्लो पटक मन्त्रीहरूका उद्घाटन, विभिन्न ठाउँमा भाषण गर्ने काम चलिरहेका छन् र त्यसैलाई जोडेर व्यङ्ग्य गर्न खोजिएको छ। यहाँ मन्त्री जस्तै बसिरहनु भएको छ र नजिकै एकजना सचिवालयका मान्छे र केही सेड्युल लिएर आएका छन् र उनले केही कुरा भनेका छन्। तल चाहिँ यस्तो लेखेको छ, आज त उद्घाटन शिलान्यास केही छैन हजुर, सेल्फी खिचौँ फेसबुकमा हालौँ मन्त्रीज्यू। हवस् त, प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद। अहिलेलाई गोविन्द खड्का र सीता शर्मा बिदा भयौँ। तपाईँको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम हाम्रो पालिका प्रसारण हुनेछ, सुन्ने प्रयास गर्नुहोला।